आदरणीय दर्शकवृन्द जय मसिंह यहाँहरूको माझमा आज हामी बेथेल टिभी नेपालको यो अर्को श्रृङ्खलामा उपस्थित भएका छौँ। हामी बेथेल मण्डली खुङ्डीको भवन उद्घाटनको कार्यक्रममा जुटिरहेका छौँ। यति बेला आदरणीय पास्टर समर बमजन आउँदै हुनुहुन्छ गाडीमा, भर्खर मार्ग देख्नुभयो। उहाँलाई हामी स्वागत गरिरहेका छौँ र म यति बेला क्यामेरामा छु दीपक पुनमगर। हामी यहाँको माझमा अपडेट गराइरहेका छौँ।
आदरणीय दर्शक महानुभावहरू यहाँको माझमा भिडियो अपडेट गराइरहेका छौँ देखाइरहेका छौँ भिडियोको झलकहरू। यति बेला पास्टर समुएल बमजन अङ्कलले चाहिँ पर्दा खोल्दै हुनुहुन्छ ब्यानरको जहाँ चरमपत्रको र साथमा हुनुहुन्छ बेथेल चर्च रोल्पाका आदरणीय पास्टर प्रसाद दामोदर। उहाँहरूलाई हामी तालीद्वारा सम्मान गरिरहेका छौँ।
विशेष गरेर आजको त्यो मण्डली उद्घाटनको लागि हाम्रो काठमाडौँबाट आउनुभएको रेभरेन्ड वरिष्ठ पास्टर अनि एजिएफएनको राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्छ उहाँको सम्बल दाजुलाई विशेष गरी हामी धन्यवाद दिएर स्वागत गर्नेछौँ सामु दाजुलाई। उहाँको साथमा आउनुभएको काठमाडौँबाट अनि दुवैजना उहाँको टिम भाइहरू आउनुभएको छ उहाँहरूलाई पनि हामी उठिदिन अनुरोध गर्छौँ। ताली बजाएर स्वागत गर्छौँ। हाम्रो बेथल मण्डली रोल्पा र बेथल मण्डली दाङबाट विशेष गरेर पाहुनाको रूपमा आउनुभएको पास्टरहरू हुनुहुन्छ अनि पास्टरको साथमा सहयोगी टिमहरू हुनुहुन्छ। लगभग मलाई लाग्छ कोही पास्टर आउनुभएको छैन होला, एक दुईजना, अरू चाहिँ सबै नै आउनुभएको छ। एउटा मण्डलीबाट एक दुईजना तिनजना जति आएको देखिन्छ। विशेष गरेर उहाँको टिमहरूलाई पनि उठाउनुभन्दा पनि एकैचोटि हामी ताली बजाएर स्वागत गर्नेछौँ। धन्यवाद दिनुपर्छ। यो समय हामी आजको यो कार्यक्रममा बाँकी सम्पूर्ण समय चाहिँ सञ्चालक नानीदेखि अगाडि बढ्दै जान्छ। स्वागत गर्न मात्र आएको हो, त्यसैले गर्दा यहाँको माझबाट म फेरि पनि बिदा हुन्छ। सबैलाई जय मसीह। प्रभुलाई धन्यवाद र प्रश्नोत्तरलाई पनि धेरै धन्यवाद। उहाँले पनि स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ र हामी त्यसै गरी होइन प्रभु हामी हरेक कुराहरू उहाँको ताली बजाएर उहाँलाई गाएर नाचेर हामी उहाँको महिमा गर्ने। आज मिति 2077 साल चैत्र 2 गते हामी सम्पूर्ण देशवासी भेला भएका छौँ। 77 जिल्ला 7 प्रदेशबाट एउटा न एउटा हामी सबै भेला भएका छौँ र आज परमेश्वरले 11 वर्षमा सुरु हुँदा परमेश्वरले हामीलाई यो एउटा सुन्दर समय सुन्दर घर दिनुभयो भनेको त फेरि पनि हटाएनौँ र साँच्चै परमेश्वर महान हुनुहुन्छ। यहाँ उपस्थित सबैजनालाई हाम्रा अग्रजहरूलाई म येशू ख्रीष्टको नाममा जय मसीह टक्राउन चाहन्छु। सबैले हुनुहुन्छ र म जान्न सिपालु छैन है, म जानेर यहाँ खडा भएको पनि होइन, मैले उद्धार पाएर खडा भएको हो। र साँच्चै भन्नुपर्दा मसँग मोबाइल छ, तपाईँहरूलाई ढाँट्दिनँ, किनभने वचनले भन्दछ म ढाँट्दिनँ, म सत्य बोल्छु। म अहिलेसम्म म्यासेज गर्न जान्दिनँ मोबाइलमा, म अहिलेसम्म म्यासेज पठाउन पनि जान्दैन र केही जान्दैन। तर मैले उद्धार पाएको कारणले म यहाँ उभिएको हुँ, म सिपालु भएर होइन। जसरी वचनमा लेखेको छ, तर परमेश्वरले क्षमा गर्नुहोस्, दाजुहरूले पनि क्षमा गर्नुहोस्। र जसरी उत्पत्तिको पुस्तकमा मोसालाई प्रस्थानको पुस्तकमा मोसालाई परमेश्वरले फारोको सामने जा इजरायलीहरूको उद्धार तयबाट गर्नुपर्छ भन्दा म त बोल्नै जान्दिनँ, म त सिपालु छैन भनेर मोसाले भनेका थिए। त्यस्तै तर त्यो समयमा मोसा धेरै उमेरका थिए तर बोल्नै जान्दैन भने म पनि सायद 60 वर्षको हुँदा म बोल्नै जान्दैन र म जान्ने भएर यहाँ
भाषण गर्न उभिएको पनि होइन र म साँच्चै परमेश्वरको कृपा र अनुग्रहले मात्र उभिएको हुँ र धेरै बोल्यो भने नमिठो पनि हुन सक्छ तर नबोलु भने पनि यो मौका अर्को पटक आउने छैन र त्यसकारण बोल्नै पर्छ। यो भवन अर्को पटक निर्माण हुने छैन र उद्घाटन समारोह पनि अर्को पटक हुने छैन। म पनि सायद रहला या नरहला, त्यसै कारण अवसर पाएको छु। अलिकति सबैले क्षमा गर्नुहोला, बोल्नै पर्छ र मेरो अलि परिचय कतिले नजानेको जाने पनि भन्नै पर्छ र मेरो नाम वामदेव भारती। म यसै गाउँमा जन्मेको हुँ। मेरो पुर्खौली सन्तान यहीँ बसोबास गर्छन्। कहिलेदेखि गर्छन् मलाई थाहा छैन र गर्छन् र त्यसैले म पनि यसै ठाउँमा जन्मेँ र म खुम्रीवासी र पहिलो म दोस्रोमा म नेपाली भए, चौथोमा म सबभन्दा प्रमुख म मानिस हुँ। हामी मानिस हौँ भन्ने कुरो थाहा नपाएको कारणले नै समाज अल्लमल्लमा छ, देश अल्लमल्लमा छ, संसार अल्लमल्लमा छ। हामी मानिस हौँ भन्ने कुरो थाहा नपाएको कारणले। तर आज मैले पनि विगतको 10 वर्ष अगाडि म मानिस हुँ भन्ने कुरा मलाई पनि थाहा थिएन। म राम्रै मान्छे हुँ, अलि माथिको उच्च मान्छे, खानदानी मान्छे, सबै कुरा जात धर्म सबै म माथिको हुँ भन्ने मैले जानेको थिएँ, मलाई सिकाइएको थियो। तर जब ती विभिन्न विधि विधानहरू व्यवस्थाले म हैरान भए र विगतका दिनहरूमा धेरै दुःख कष्ट पाएर म मृत्युसम्म रोजेको मान्छे, अन्तिममा म मृत्यु खोज्दै खोज्दै मैले प्रभु पाएँ। प्रभु पाइसकेपछि, परमेश्वरलाई मैले पाइसकेपछि आज 10 वर्षबाट म सुरक्षित छु। र यसरी 10 वर्षको अन्तरालमा यो त्योभन्दा अगाडिको जीवनमा म यसरी किन बाँचिरहेको छु त? 25 वर्ष भइसक्यो, न मेरो रोग निको हुन्छ, न मर्छु, न राम्ररी बाँच्छु भनेर सोच्दै थिएँ। सोच्दै बाँच्दै आखिरमा आज मैले थाहा पाएँ म किन बाँचेको रहेछु त भन्ने कुरा। र आज परमेश्वरको योजना यस पृथ्वीको उत्पत्ति भएदेखि, मानिसको सृष्टि भएदेखि आजसम्म नभएको कार्य तँबाट हुनुपर्छ भनेर परमेश्वरले मलाई जोगाइराख्नु भएको रहेछ। त्यसै कारणले त्यही कारणले मलाई उहाँको योजना अनुसार मलाई उहाँले जीवित राख्नु भएको रहेछ। र जसरी यिर्मियालाई बोला हुँदा पनि त्यस्तै उनले म बालकै छु, म जान्दिनँ, म सक्दिनँ, तर परमेश्वरले भन्नुभयो त जानै पर्छ, त बोल्नै पर्छ भनेर भन्दाखेरि त्यस्तै आज यो ठाउँमा त्यही अवस्थामा मलाई उहाँले चुन्नुभयो। मैले उद्धार पाएँ र यो गाउँले पनि उद्धार पाउनुपर्छ भनेर आज चोकमा बसेर र बाटोमा हिँडेर, तर म आज प्रभु येशू बाहेक कुनै मान्छेसँग डराउँदैन, कुनै मान्छेसँग डराउँदैन। यो देशको शासक, मेरो दाजुभाइ, इष्टमित्र जोसुकै भए पनि र म खराबी गर्दिनँ, म खराबी सहदिनँ र म धर्मका कुरा गर्दिनँ, म सत्यका कुरा गर्छु। हामी विश्वासका कुरा गर्छौँ र सत्य के हो भने प्रभु येशू ख्रीष्ट नै सत्य हुनुहुन्छ र उद्धार उहाँबाटै आउँछ भनेर बताइएको छ। त्यसैले यहाँ हामी सबैलाई थाहा छ, मैले 10 वर्षसम्म मेरो परिवार गर्नको निम्ति उभिएर भनेको होइन र तपाईहरू सबैले जलमल गर्नुभयो। सबैको सहकार्यबाट, हाम्रा आदरणीय दाइहरूबाट सहकार्य गरेर उहाँहरूले सबै कार्य उहाँहरूले गर्नुभएको, मैले केही पनि गरेको होइन र तर पनि उभिने मौका पाएँ र मैले केही गरेको होइन, खालि
गर्ने त हाम्रो धेरै वास्ता गरेर वास्ता त गरिराख्नु भएछ। यो देशमा यो मानिसहरूको सामने सुसमाचार ल्याउने मान्छे पनि उहाँ, र यो देशमा क्रिस्चियन जन्माउने पनि उहाँ, र उहाँले आजसम्म सबैको हेरचाह गर्दै हाम्रो हेरचाह गर्नको लागि त्यति टाढाबाट पनि यहाँसम्म मान्छे धन कमाउने मान्छेलाई फुर्सद छैन, विभिन्न काम गर्ने मान्छेलाई फुर्सद छैन, फेरि पनि हाम्रै वास्ता गरेर उहाँ यहाँसम्म आउनुभयो। त्यो एउटा के हो भने येशू ख्रीष्टको प्रेम हामीभित्र भएको कारणले उहाँ यहाँ आउनुभयो। उहाँ पनि के बाटोमा हिँड्ने मान्छे होइन। तपाईँ हामीले सबै जान्नुपर्छ कि उहाँ बाटोमा हिँड्दै घुम्ने मान्छे होइन, तर पनि हामीलाई प्रेम गरेको कारणले, हामीलाई वास्ता गरेको कारणले, हाम्रो निम्ति प्रार्थना गरेको कारणले, सहकार्य गरेको कारणले यस ठाउँसम्म, यस्तो दुर्गम ठाउँमा काठमाडौँबाट यहाँ आउनुभएको छ। र उहाँ तपाईँ हामीले जानकारी अनुसार वरिष्ठ हुनुहुन्छ, उहाँ इन्जिनियर हो र उहाँ सारा संसारका देश घुम्नु भएको छ। मैले त भने म केही जान्दिनँ, मैले मोबाइलको मेसेज गर्न पनि जान्दिनँ र खुङ्ग्रीदेखि भारतसम्म 30 वर्ष बसेको हुँ। त्यसैपछि फर्केर आए, अहिले खुसी छु र परमेश्वरलाई धन्यवाद हो। अब यहाँका घरहरू हेर्दाखेरि कति सुन्दर सुन्दर छ होला, कङ्क्रिट ढलान गरेर होइन, फलामको दलीहरू राखेर यस्तो राम्रो ठाउँमा परमेश्वर फलो हुनुहुन्छ। हामीलाई यो युगमा बाँच्ने मौका दिनुहुन्छ, जसले गर्दा हामीहरू यात्रा गर्न सक्छौँ। अब मध्य पहाडी लोकमार्गबाट म अस्ति नै रुकुम गएँ, अनि मैले नक्सा हेर्दै हिँडेको थिएँ गुगलमा। घाम त नजिकै रहेछ, खुद्दै नजिकै छैन, कस्तो हो घाम त यहीँ जस्तो लाग्यो भन्दा निस्किएको भएन। त्यो डाँडाबाट यतापट्टि घाम रहेछ, धेरै टाढा पनि छैन रहेछ। बाटो जोड्यो भने अब त जोड्दै सिकाएर त्यहाँ शहीद मार्ग। अब मध्य पहाडी लोकमार्गको बाटोहरू अति सुन्दर छन्। काठमाडौँदेखि हिँड्दाखेरि रमणीय है दृश्यहरू हेर्दै हाम्रो शीतल हावा पानी अति रमाइलो छ। पहाड पर्वत हिमाल हेर्दै हामी आउन पाउँछौँ। कति सुन्दर छ हाम्रो देश। अघि हाम्रो वामदेव भाइले भन्नुभयो, उहाँ जान्दिनँ, पढेको छैन, केही पनि बुझेको छैन। उहाँले धेरै जानेको छ, म जान्दिनँ। 2 वर्ष अगाडि हो कि 3 वर्ष अगाडि होला म यहाँ आएको थिएँ। यो जग्गा देखाउनु भएको थियो, जग्गा वरिपरि उहाँहरू प्रार्थना गरेर गएका थियौँ। उहाँले भन्नु म यो दिन लागेको लागि यो जग्गा चर्चको लागि भन्नुभयो। अनि मेरो हृदय छोयो, प्रभुलाई धन्यवाद होस्। उहाँले यसरी आफ्नो यो मेरो बाँकी अंश हो, छोराहरूको लागि छुट्याइदिएको छु भनेर उहाँले देखाउनु भएको यताउता। परमेश्वरले हामीलाई दिनको लागि यो अवसर दिनुभएको छ, दिनको लागि हामीलाई बचाउनु भएको। किनकि परमेश्वरले पनि आफ्नो एकलौटे पुत्रलाई हाम्रो लागि दिनुभयो। परमेश्वरले दिनुभएको आजको दिनसम्म हामी मानिसहरू जहिले पनि हामीले विचार गर्छौँ। तपाईँ आफै विचार गर्नु तपाईँको जीवनलाई। हामी सबै ऋणी हौँ। मेरो आमा 1.5 वर्ष अगाडि बित्नुभयो, 95 झन्डै 96 वर्षको उमेरमा। मेरो बुवा 15-16 वर्ष अगाडि बित्नुभयो। म आज यो उमेरको भएर आजको दिनसम्म म ऋण खाइराखेको छु। मेरो जन्मिनु अगाडि नै मेरो आमाले मेरो लागि वास्ता गर्नुभयो होइन र आमा बुवाले। आमाको गर्भमा हुँदा नै त्यहाँदेखि मलाई वास्ता प्रेम, मलाई सेवा गर्ने मानिसहरू कति छन् संसारमा। मलाई सिकाउने गुरु टिचरहरू, सुरुमा क ख पढ्न सिकाउने टिचरहरू आज कहाँ छन् थाहा छैन, अनुहार पनि बिर्सिसकेँ। के म तिर्न सक्छु? कसरी तिर्ने मैले? मेरो आमालाई म कहिले पनि उहाँको गुण तिर्न सक्दिनँ। उहाँको 10 तारा दुध खाएर उहाँले मलाई बोकेर स्याहारेर कति वास्ता गरेर मलाई हुर्कायो होला। मेरो बाबुले मलाई कति दुःख गरेर स्कुलमा पढाउनु भयो, कति दुःखले उहाँले ममाथि लगानी गर्नु, र कति मानिसहरूले मलाई आज
लगानी गरिदिएको छु। म बारम्बार भन्छु 43-44 वर्ष हुँदाखेरि मेरो आँखा कमजोर भयो क्या, अक्षर पढ्नाले तिरमिर हुन लाग्यो। अनि डक्टरका गएर आँखा देखाएँ, के भयो मेरो आँखा 40 लाग्यो भने कि डक्टरले। 40 नागेपछि आँखा पनि अलिकति कमजोर हुँदै जाँदो रहेछ। अनि यो चस्मा किन्नलाई त्यतिखेर अर्को चाहिँ चस्मा पाउँथ्यो 150मा 200 रुपियाँमा पाउँथ्यो कि चस्मा। त्यो चस्मा बनाउने वैज्ञानिक पनि कति धन्यका हुन् होइन। 200 रुपियाँमा त्यो चस्मा किनेर म चट्टै अक्षर देखेर पढ्न पाएँ। कति आशिष। अब त्यो मान्छे को त्यो बनाउने म तिर्न सक्छु? 200 रुपियाँमा त्यो पाउँछ पाउँदैन? अस्ति म गाउँमा गएको थिएँ, त्यो बजारमा गएँ, यत्रो दाउ बनाएको रहेछ काठको होइन, तासेर बनाएको, बेड भएको, फलामको कुटेर बनाएको स्थानीय रूपले कति 1000 रुपियाँ अरे कि यो मासु काट्नु हुने खालको। अनि त्यो नजिक रहेछ करौती दाब पनि भएको करौती है। करौतीमा कति राम्रो प्लास्टिकको दाब भएको चट्टै चाइनाबाट आएको, कति 350 रुपियाँ। ओहो, यो दाउको 1000 हो भने यसको त 3000-5000 भने पनि सस्तो पर्नु पर्ने यो करौती त। किनकि यो त यति राम्रो दाब छ, यहाँ झुन्ड्याउने नि मिल्ने छ भित्र है, कति राम्रो। अनि स्वाई चाहिँ काट्ने हल्का। अनि मैले सोचेँ कति मान्छेको लगानी छ त्यहाँ। आज हामीले त्यो प्राप्त गरेका छौँ। आज यो भवनमा हामी छौँ शीतलले घरभित्र। यहाँ बितेको यो झन्डै 6 महिना 7 महिना होइन, कति धेरै लगानी भएको छ। उहाँले आफ्नो जग्गा दिनुभयो, पुर्खादेखि आएको जमिन हो यो। उहाँको पुस्ताबाट आएको एउटा वंशजबाट आएको एउटा अंश हिस्सा हो, पुर्ख्यौली सम्पत्ति। उहाँले मण्डलीको लागि प्रभुको सेवा गर्ने मानिसहरू यहाँ बसोस् भनेर उहाँले दिनुभयो। त्यसपछि धेरैले प्रार्थना गरेर किन उहाँले भन्नुभयो आफ्नो मुठी खोलेर यो भवनको निम्ति लगानी गरेको छ। हामी केही तिर्न सक्छौँ? सक्दैनौँ। हामी ऋण खाएर मात्रै मर्छौँ। त्यसैले म आफैलाई संसारमा सबैभन्दा ऋणी ठान्छु। म जति ऋणी अरू कोही छैन होला जस्तो पो लाग्छ मलाई। जुन शिक्षा मैले प्राप्त गरेँ, गएको 37 वर्षसम्म मैले विश्वविद्यालयमा पढाइराखेको छु, अझै पनि पढाउँछु। गएको 37 वर्ष मलाई तलब आयो त्यहाँ, जुन तलबले मेरो परिवार पालेको छ। मैले इज्जत पाएको छु, सम्मान पाएको छु, विद्यार्थीहरूबाट माया पाएको छु। मैले पढाएको भन्दा चाहिँ म बढी ऋणी त्यहाँ छु, किनकि मलाई त्यो ठाउँमा त्यो विश्वास, त्यो भरोसा प्राप्त गरेँ, मैले त्यो सम्मान प्राप्त गर्न सकेँ। त्यो पनि ऋणी नै हो, किनकि त्यो शिक्षा मैले पाएको होइन नि, मैले आफैले आर्जन गरेको होइन नि, मलाई कसैले दिएर पाएको। मसँग त के थियो, जन्म त नाङ्गो थिएँ, म रित्तो थिएँ होइन। आजसम्म मेरो भन्ने कुरो त के पनि रहेनछ। फेरि अन्तमा हामी सबै कुरा छोडेर जान्छौँ। परमेश्वरले तपाईँहरूलाई आज यो भवन धेरैजनाको लगानी, धेरैजनाको प्रार्थना, धेरैजनाको योगदानबाट आज यो छुटेको छ, जसमा तपाईँहरू धेरैजना यो कार्यमा योगदान पुर्याउनेहरू हुनुहुन्छ। जुन सिपहरू, जुन लगानीहरू यहाँ लगाउनु भयो तपाईँहरूले, केवल परमेश्वरको महिमाको निम्ति मात्रै होस्। आज हामीले समर्पण गर्यौँ यस भवनमा परमेश्वरको नाउँ लिनलाई, परमेश्वरको नाउँको बढाइको निम्ति मात्र यो भवन प्रयोग हुनेछ। यहाँ कुनै किसिमका अपराधी कुराहरू, अन्धकारका कुराहरू, परमेश्वरमा ग्रहण योग्य नहुने कार्यहरू हुने छैन भनेर आज हामीले यसरी समर्पण गरेका छौँ। र यो भवनमा आउने चाहिँ मानिसहरू, तपाईँ र म चाहिँ मण्डली, यो चाहिँ मण्डली होइन, यो चाहिँ मण्डली भवन हो। एउटा भौतिक कुरा हो, एउटा वस्तु हो। यसले परमेश्वरको महिमा गर्दैन, यसले हामीलाई सुरक्षा गर्छ घाम पानीबाट बचाउन। यो हाम्रो लागि हो। परमेश्वरले हामीलाई सुरक्षित रहनका निम्ति भनेर विभिन्न सिपहरू, स्रोतहरू परमेश्वरले नै छुट्याइदिएर यी कुराहरू आज खडा भएको छ यहाँ। यो चाहिँ हाम्रो लागि हो। त्यसैले आज हामीले भवन चाहिँ यस
ढङ्गले अर्पण गरेका छौँ कि यस ठाउँमा अब तपाईँका मानिसहरू आएर आराधना गर्नेछन् प्रभु। यहाँ कुनै किसिमका पापका कुरा हुने छैन, तर मानिसहरू आएर परमेश्वर तपाईँलाई महिमा दिनेछन्, मानिसहरू निको हुनेछन्, छुटकारा पाउनेछन्, मानिसहरूले पश्चाताप गर्नेछन्, मानिसहरूले आशिष पाउनेछन्। तपाईँको वचनको शिक्षामा निर्माण हुनेछ, तपाईँको रूपमा मानिसहरू बनिँदै जानेछ, तपाईँको नाम जानिनेछ भनेर यो ठाउँलाई अर्पण गरेका मात्रै हो। तर यो ठाउँभन्दा पनि विशेष अर्पण गर्नुपर्ने कुरा चाहिँ तपाईँ र मेरो आफ्नो जीवन हो। परमेश्वरको उद्देश्य चाहिँ यो भवन थिएन। परमेश्वरले यो भवन बनाउने उद्देश्यले तपाईँ मलाई सृष्टि गर्नु भएको होइन। एउटा आमाले बुवाले नानी आफ्नो सन्तानको निम्ति के इच्छा गर्छ? पहिला भोटो सिएर यो भोटोको निम्ति म बच्चा जन्माउँछु भन्छ? भन्दैन नि होइन। भोटोको निम्ति सन्तान जन्माउँदैन कसैले पनि। सन्तानको निम्ति हामी भोटो होइन एउटा भोटोबाट सुरु गर्छौँ। अनि बिस्तारै बिस्तारै एक दिन त्यो छोरो टाई सुट लगाएर होइन उसको उमेर अनुसार क्षमता अनुसार ऊ के बन्छ। परमेश्वरको उद्देश्य चाहिँ तपाईँको जीवन र मेरो जीवन हो। त्यसले परमेश्वरको वचनले म एक दुईवटा कुराहरू तपाईँ गरी राखेर भन्न चाहन्छु। के भन्दछ भन्ने कुरोलाई प्रकाश 12:21ले बताउँछ, तिनीहरूले थुमाको रगत र आफ्नो गवाईको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्युसम्म पनि आफ्नो ज्यानको माया राखेनन्। तिनीहरूले थुमाको रगत, अघि पास्टर भाइले भन्नुभयो धेरै गिल्ला निन्दा अपमानहरू हुन्छन्, हामीलाई सरोकार गर्दैनन्, समावेशित भन्यो खोइ त हाम्रो हक हित, संसारमा हामीहरूको हक हित हुँदैन, संसारमा त हामीहरू अन्यायमै पर्छौँ। प्रभु यीशुको विषयमा यशाया अगमवक्ताले भनेको छ उहाँको न्याय खोसियो, उनीमाथि अत्याचार गरियो र बताएको छ निश्चय नै हाम्रो लागि उहाँले सबै कुरा सहनुभयो। यीशु प्रभुले भन्नुभयो तिमीलाई संसारमा दुःख हुन्छ, कष्ट हुन्छ, ढाडस गरेर म संसारमा तिमीहरूको साथमा छु, संसारले तिमीलाई चिन्दैन भने प्रभुले भनिसक्नु भएको छ। किनकि मलाई चिनेन, यीशु प्रभुले भन्नुभयो संसारले हामीलाई चिन्दैन, ग्रहण गर्दैन। त्यही नै हो विशेषता। यदि संसारले हामीलाई सजिलै ग्रहण गर्ने हो भने त हामी क्रिस्चियन नै भएनौँ। अँध्यारोले उज्यालोलाई कहिले पनि ग्रहण गर्दैन र अँध्यारोले उज्यालोलाई कहिले पनि भगाउन सक्दैन। उज्यालोले अँध्यारो भगाउँछ है। कति महत्त्वपूर्ण कुरा छ यो। घर अन्धकार राति तपाईँ एकदमै अँध्यारो भयो भने पनि तपाईँको मोबाइलको बत्ती पनि बाल्नु पर्दैन, अन गरेको उज्यालोले पनि यहाँ देख्छ होइन र। यो मात्रै उज्यालो भयो भने कति कुरा देख्छ। उज्यालोको कति ठुलो चमत्कार छ, कति ठुलो शक्ति छ। परमेश्वर ज्योति हुनुहुन्छ र हामी चाहिँ ज्योतिका सन्तान हौँ। प्रभु यीशुलाई पछ्याउनेहरू चाहिँ अँध्यारोमा हिँड्दैनन् र उज्यालोमा हिँड्छन्। चोरले बत्ती बल्यो भने रमाउँछ, राति चोर्न गएको बेलामा झलक्क बत्ती बल्यो भने अब त सिद्धि गऱ्यो, उसले त्यसलाई घृणा गर्छ होइन, अनि ऊ भाग्छ, लुक्छ। तर तपाईँ हामी सज्जन मानिसहरू राति बत्ती आयो कति रमाउँछ, यो बत्तीले कति महत्त्व दियो हामीलाई भनेर हामी ज्योति। त्यसकारणले उज्यालोलाई अँध्यारोले ग्रहण गर्दैन। यसकारणले यो वास्तविक हो। तर उज्यालोका कार्यहरूलाई प्रशंसा गर्छन्। उज्यालोको कार्यहरूलाई प्रशंसा गर्छ। धेरै वर्ष अगाडि पञ्चायत काल सकेपछि होला काठमाडौँमा प्रज्ञा प्रतिष्ठानको हलमा एउटा कार्यक्रम गरेको थियो क्रिस्चियनहरूले। त्यहाँ चाहिँ विभिन्न कार्यक्रम हुन्छ, अरूहरूको पनि हुन्छन्, विभिन्न किसिमका कार्यक्रम हुने ठाउँ हो त्यो, धेरै मान्छे आउँछन्।
त्यहाँ कोही बेला फिल्म देखाउँछ, कोही बेला चाहिँ नाटकहरू देखाउँछन्। अनि मान्छेहरू त्यहाँ बस्नेहरूले बदाम लगेर खान्छन्, खोस्टै खोस्टो हुन्छ, चुरोट खान्छ, ठुटो त्यहाँ खान्छन्। अनि हामीले त सोचेको थियौँ हाम्रो क्रिस्चियन कार्यक्रम भएर सक्यो, सकेर जाने बेलामा हामीले त्यहाँका मान्छेहरूलाई धन्यवाद भनेर बिदा हुने बेलामा छक्क परेर भन्छ, यी कस्ता मान्छेहरू नि, यस्तो त कहिल्यै देखेको थिएन हामीले। अनौठो खालका मान्छेहरू आएछन् यहाँ। भित्र हेरेको हलमा एउटा ठुटो पनि छैन, बदामको खोस्टा पनि छैन, जस्तो थियो पहिला उस्तै छ, जस्ताको तस्तै। यिनीहरू कस्ता मान्छे हुन् भनेर छक्क परेछन् क्या। किनकि त्यो एउटा कार्यक्रम गरेर जाँदाखेरि त्यो सफा गर्न कति धौ हुन्थ्यो मान्छेलाई। तर क्रिस्चियनहरूले कार्यक्रम गरेर फर्केर जाँदा छक्कै पर्यो। किन क्रिस्चियनहरूले जीवनमा मुखले भन्दा सेवाले, कामले, आचरणले देखाउँछ। त्यसैले एकजना धेरै वर्ष अगाडि सन्त फ्रान्सिसी भन्नेले भनेको छ, सधैँ सुसमाचार प्रचार गर्नु, तर जरुरत परेछ भने मात्रै मुखले बोल्नु अरे। बुझ्नुभयो? सधैँ सुसमाचार प्रचार गर्नु रे, तर जरुरी भयो भने मात्रै, परेछ भने मात्रै मुख खोलेर बोल्नु अरे। भनेको के हो? मुखले प्रचार गर्ने हो होइन, कामबाट, आचरणबाट, चरित्रबाट, व्यवहारबाट, हामीहरूको कार्यशैलीबाट, हामीहरूको इमान्दारिताबाट, हामीहरूको सोचबाट, हामीहरूको धारणाबाट। यसै कारण म सल्लाह दिन्छु, तपाईँले जसले घृणा गर्छ तिनीहरूलाई तपाईँले प्रेम गर्नुपर्छ। किनकि उनीहरू जान्दैनन्, उनीहरू अन्धकारमा छन्। 5 वर्ष अगाडि जुन भूकम्प गयो 72 सालमा काठमाडौँ वरिपरि धेरै क्षति भयो। त्यसको केही वर्ष अगाडि मात्रै दोलखा जिल्लाको सिन्धुपाल्चोकको सबै सिमानामा पर्ने एउटा गाउँ छ कल्लाबारी, त्यहाँ हाम्रो मण्डली थियो। 2-4 जना केटाहरू राति आएर जाँड खाएर त्यो जस्तामा ढुङ्गाले हान्ने, ढोकामा काट्ने, पिलरमा पनि कुकुरले हान्ने गरेर गएछ। अनि त्यहाँको गाउँले यताउता गरेर भनेर फेरि प्रहरीलाई उजुर गरेछ। प्रहरीलाई नभनौँ पनि नहुने, किनकि त्यो त एउटा सामाजिक अपराध हो नि त, चुप लागेर बस्नु भएन। त्यसपछि पक्राउ आयो, त्यो मध्ये एकजनालाई पक्रे, अर्को 2 जना विलय भयो, कता भाग्यो नजिकैको गाउँ। भूकम्पभन्दा अगाडिको घटना। अनि मुद्दा चलिरहेको थियो, खोजिरहेको थियो। अनि गाउँलेहरूले कति त्यो मानिसहरूलाई खोजिरहेका थिए, पानी आइराखेका थिए, एकजनालाई पक्रेर पनि राखेको थियो। पछि के गरेर मिलाएर छोड्यो क्यारे, त्यो अर्कोलाई पक्रेको थिएन। करिब 2-3 वर्ष बितिसकेका थिए भूकम्प जाँदा। अनि भूकम्पको बेलामा हामीले धेरै गाउँहरूमा राहत पठायौँ। राहत पठाउने क्रममा त्यो गाउँमा पनि राहत पठाउँदा मैले त्यहाँको अगुवा भाइहरूलाई सल्लाह दिएँ, भाइ अब त्यहाँको हाई स्कुलको टिचर, त्यहाँ त्यतिखेर चुनाव भएको थिएन, कोही पनि निर्वाचित सरकारको कोही पनि नेतृत्व त्यहाँ थिएन। त्यसकारणले गर्दा विभिन्न दलका मान्छेहरू थिए, ती सर्वदलीय नेताहरू, स्कुलको टिचर, स्कुलको अध्यक्षहरूलाई जम्मा गरेर एउटा टिम बनाउनु भनेर त्यहाँको 4-5 जना 7 जनाको टिम बनाउनु। अनि आएर नजिकको बजारमा किन्ने सामान, अनि त्यो राहतको लागि दिनुपर्ने पैसा चाहिँ हामी त्यो ब्याङ्कबाट त्यही पसलेलाई हालिदिन्छौँ। अनि आफै गएर बाँड्नु। अनि बाटोमा कसरी थुनछेक गर्यो, रोक्यो भने, किनकि त्यहाँ राहत लाँदा लुट्थे, किनकि कति ठाउँमा राहत पुगेको थिएन। त्यसैले हामीले लिएर गयो भने त लुट्न सजिलो हुन्थ्यो। त्यसकारण मैले सल्लाह दिएँ, अनि कसैले लुट्न खोज्यो भने रोकेर भन्नु, यो हाम्रो गाउँको लागि हामीले लिएर आएको, यो हाम्रो हो भन्नु, कसैले पनि के गर्दैन। झन्डै 40,000 परिवारलाई हामीले राहत पुर्याएको छौँ जम्मा। पछि मैले हिसाब गर्दा 200 वटा गाउँमा, त्यसमध्ये त्यो एउटा गाउँ। अनि त्यही समिति बनाएपछि मैले अर्को एउटा सल्लाह पनि दिएँ उनीहरूलाई, जुन ठिट्टाहरूले तिमीलाई ढुङ्गा हाने थियो चर्चमा पहिला, त्यही तिनीहरूमध्ये जो भेटाउँछ तिनीहरूलाई पनि लिएर आऊ यो टिममा, क्या राहत बाँड्ने काम, तिनीहरूलाई पनि बोलाऊ। अलिक अगमकायो हो, तिनीहरूलाई ल्याऊ, तिनीहरू यतिखेर खुसी पनि हुन्छ, यो मौका पनि हो। अनि उनीहरूलाई हामीले प्रेम देखाउनुपर्छ, उनीहरूलाई पनि स्वीकार गर्नुपर्छ। अनि तिनीहरूमध्ये 2 जना भेटाएर लिएर आएछ।
अनि काठमाडौँमै लिएर आइकिने नजिक थियो। अनि मलाई नै भेट्यो, मैले पनि भेटेँ ती केटाहरूलाई। ल बाबुहरू पहिले के गर्यो भने मैले सुनेको थिएँ, जेसुकै होस् सिद्धि त्यो कुराहरू अब त्यस्तो गर्नु हुँदैन, परमेश्वरले तिमीलाई पनि प्रेम गर्नुहुन्छ भनेर मैले भने। ल यो राम्रो काममा राम्रो सघाऊ है, अब तिमीहरू आएका छौ, यो जवानहरू युवाहरू अलिकति सक्रिय भएर सेवा गर्नुपर्छ है, राम्रोसँग बाँड्नु भनेर मैले अनि पठाएँ। अहिले त्यो गाउँमा केही विश्वासीहरू छ, अहिले त्यहाँ समस्या छैन, किनकि उनीहरूले जानेर गरेका हुन्, उनीहरू अन्धकारबाट परिचालित छन्। के गर्ने, उनीहरूको ठाउँमा म भएको भए पनि म सन्तुष्ट हुन्थ्यो होला त्यो बेला। मलाई अहिले विचार गर्छु, काठमाडौँमा ट्राफिक पुलिसहरू हुन्छ नि, गाडी नियन्त्रण गर्ने, तिनीहरूलाई देखेपछि मलाई कति माया लाग्छ, कति महान पो लाग्छ तिनीहरू है। गाडी चलाउने त्यहाँको ड्राइभरहरू त्यस्तै रुष्ट हुन्छन्, उनीहरूको मुखबाट राम्रो बोली कहिले पनि आउँदैन, कहिले व्यवहार गतिलो हुँदैन त्यो पुलिसलाई, अगाडिबाट मात्रै हो देखावटी। संसारको गाली बाहेक त्यसले पाउँदैन, पाउँछ त? तपाईँहरू पनि गाली नै गर्नुहुन्छ होला पुलिसलाई, कसले त्यसलाई आदर